नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। सगरमाथा क्षेत्रमा एकतै अवस्थामा पर्यटकहरूलाई हिन्डुलमा रोक। विदेशी नागरिक बेपत्ता हुने क्रम बढेपछि समूहमा मात्र हिँड्न खुला। शनिबार 438 जना कोरोना भाइरसबाट संक्रमित, 2 जना संक्रमितको ज्यान गयो। बेलबारी नगरपालिकाले मातृ शिशु कार्यक्रम सञ्चालन गर्ने कार्यविधि समेत तयारी गरी कार्यपालिका बैठकद्वारा स्वीकृत। धनकुटामा पछिल्लो समयमा माछा पालन व्यवसाय फस्टाउँदै स्थानीय तहद्वारा किसानलाई माछा पालनमा अनुदान। बन्दाकोपी बोकेर भारततिर जान लागेको ट्रकबाट प्रहरीले 156 केजी गाँजा बरामद, ट्रक चालक पक्राउ। परिवर्तनका लागि सामाजिक अभियानद्वारा धरान 6 बानबारीमा सामाजिक स्वास्थ्य क्लिनिक सम्पन्न, 95 जनाले लिए सेवा। र आजदेखि मेजर श्रवण कुमार लिम्बू स्मृति बास्केटबल रनिङ कप सुरु हुँदै। अब समाचार विस्तारमा। सगरमाथा क्षेत्रमा एक्लै अवस्थामा पर्यटकहरूलाई हिन्डुलमा रोक लगाइएको छ। विभिन्न देशबाट सगरमाथा क्षेत्र घुम्न आउने पर्यटकहरू एक्लै भ्रमणमा निस्कने भएकाले हिन्डुलमा कडाई गरिएको प्रहरीले जनाएको छ। जेठ 5 गते खुम्बु क्षेत्रको भ्रमणमा आएका 2 जना विदेशी पर्यटक बेपत्ता भएपछि यस्तो नियम बनाइएको हो। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका डीएसपी सुनिल जङ शाहले एक्लै दुक्लै हिँड्दा बेपत्ता हुने डर बढेपछि यस्ता नियम लगाइएको बताउनुभयो। उच्च हिमाली क्षेत्रमा लेक लाग्ने, बिरामी हुने र विभिन्न समस्या आइपर्ने भएकाले पनि नाम्चे प्रहरी चौकीभन्दा माथिको क्षेत्र भ्रमणमा अनिवार्य समूह हुनुपर्ने नियम लगाइएको छ। जेठ 5 गतेदेखि भारतीय नागरिक 31 वर्षीय शिरनाथ चन्द्रमोहन र कोरियाली नागरिक 50 वर्षीय योहन सम्पर्कविहीन छन्। उनीहरूको खोजी भइरहेको भए पनि हालसम्म पत्ता लाग्न सकेको छैन। शनिबार 438 जना कोरोना भाइरसबाट संक्रमित बनेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3679 परीक्षण गर्दा 438 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै 2 जनाको कोरोना संक्रमणका कारण निधन भएको छ। शनिबार 277 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको सङ्ख्या 4369 रहेको छ। सक्रिय संक्रमित मध्ये 4218 जना होम आइसोलेसनमा र 151 जना संस्थागत आइसोलेसनमा छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 33 जना आइसियुमा र 4 जना भेन्टिलेटरमा रहेका छन्। कोरोना संक्रमणका कारण हालसम्म नेपालमा 11966 जनाको मृत्यु भइसकेको छ। मोरङको बेलबारी नगरपालिकाले उपप्रमुखसँग मातृ शिशु कार्यक्रम सञ्चालन गर्ने भएको छ। महिला हिंसा न्यूनीकरणसँगै मातृ तथा शिशु मृत्यु दर घटाउने उद्देश्यले मातृ शिशु कार्यक्रम सञ्चालन गर्न लागेको हो। नगरकी उपप्रमुख नितु थापा कोइरालाले मातृ शिशु कार्यक्रम सञ्चालनका लागि कार्यपालिकाले कार्यविधि समेत स्वीकृत गरिसकेको बताउनुभयो। गर्भ परीक्षण गरी छोरी भएकै कारण गरिने विभेदको अन्त्य, छोरा र छोरी बीचको सामाजिक विभेद हटाउन कार्यविधि ल्याइएको बताउनुभयो। उहाँले प्रजनन स्वास्थ्य र पोषण सम्बन्धी चेतना जगाउने उद्देश्यले उपप्रमुखसँग मातृ शिशु कार्यक्रम अघि सारिएको उहाँले बताउनुभयो। जटिल प्रकृतिका प्रसुतिका महिलाहरूलाई स्वास्थ्य संस्था लैजान निशुल्क एम्बुलेन्स सेवा, निशुल्क भिडियो एक्सरे सेवा, नगरभित्रका सरकारी स्वास्थ्य संस्थामा 8 पटकसम्म गर्भवतीलाई निशुल्क स्वास्थ्य जाँच लगायतका सेवा उपलब्ध गराइने भएको छ। छोरी बचाऊ अभियान अन्तर्गत अति विपन्न घर परिवारमा छोरीको जन्म भई 35 दिनभित्रमा जन्म दर्ता गराएका परिवारलाई 5000 शिशु तथा मातृ स्वास्थ्य संरक्षणका लागि प्रदान गरिने उपमेयर कोइरालाले बताउनुभयो। यसैगरी प्रथम जाति धिमाल र दलित परिवारका गर्भवती महिलालाई पोषणयुक्त खाद्य सामग्री सहयोगका लागि 4000 रुपैयाँ र अन्य जाति वा समुदायका गर्भवती महिलालाई 3500 रुपैयाँ आर्थिक सहयोग गर्ने समेत कार्यविधिमा उल्लेख छ।
धनकुटामा पछिल्लो समयमा माछा पालन व्यवसाय फस्टाउँदै गएको छ। स्थानीय तहले किसानलाई सहयोग गर्न थालेपछि व्यावसायिक रूपमा पाल्न थालिएको छ। एक रिपोर्ट। उत्पादनबाट राम्रो आम्दानी हुन थालेपछि माछा पालन व्यवसायमा कृषकको आकर्षण बढ्दै गएको हो। जिल्लामा केही वर्ष अगाडिसम्म केही किसानले मात्र माछा पालन गर्दै आएको भए पनि अहिले व्यावसायिक रूपमै माछा पालन गर्नेको सङ्ख्या बढ्दै गएको छ। माछा पालनबाट वार्षिक 4 देखि 5 लाख आम्दानी गर्दै आएको होमकुमार लिम्बूले बताउनुभयो। 6-7 रोपनीमा अब मैले माछा पालन गरेको छु। चाडा पोखरी छ हैन, अनि यसमा वर्षको सालको त्यस्तै 4-5 लाख रुपियाँ आम्दानी हुँदैछ। राम्रै हुँदैछ। गाउँपालिकाबाट अब सहयोग गर्नुभएको छ। छथर जोरपाटी गाउँपालिकाले किसानसँगको साझेदारीमा नयाँ पोखरी निर्माण, अनुदान साझेदारीमा भुरा वितरण र ढुवानी अनुदान जस्ता कार्यक्रम सञ्चालन गरेको छ। माछा पालनबाट राम्रो आम्दानी भएका कारण खेतीयोग्य जमिनमा पोखरी बनाई किसानले माछा पालन व्यवसाय गरेका छन्। अन्य पशुपक्षी भन्दा माछा पालन गर्न सजिलो र आम्दानी पनि राम्रो हुने गरेको किसान तोर्णबहादुर लिम्बूले बताउनुभयो। सुरुवात व्यावसायिक तरिकाले सुरुवात मात्रै गरिँदैछ। सम्भावना राम्रै हुन्छ भन्ने आशा छ। उत्पादन गर्न सक्यो भने ठिकै हुन्छ। युवाहरूको विदेश पलायन रोक्न छथर जोरपाटी गाउँपालिकाले माछा पालन कार्यक्रम सञ्चालन गरेको हो। यसले युवालाई स्वदेशमै रोकिन प्रेरणा मिलेको छ। अझ गाउँपालिकाले कृषकहरूलाई व्यावसायिक फर्मको अवलोकन समेत गराउने गरेको छ। कृति समाचारमा अब विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बन्दाकोपी बोकेर भारततिर जान लागेको ट्रकबाट प्रहरीले 156 केजी गाँजा बरामद गरेको छ। बन्दाकोपी लोड गरिएको प्रदेश 102-001 ख 8677 नम्बरको ट्रकलाई जाँच गर्ने क्रममा सशस्त्र प्रहरी बल BOP बोर्डर आउटपोस्ट रानी विराटनगरले नियन्त्रणमा लिएको हो। धनकुटाको सिधुवाबाट मिनी ट्रकभित्र 156 केजी गाँजा बरामद गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। बन्दाकोपी मुनि गाँजा हालेर भारत लैजाँदै गरेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको मोरङ प्रहरी प्रमुख शान्तिराज कोइरालाले जानकारी दिनुभयो। प्रहरीले ट्रक चालक धनकुटा शहीद भूमि गाउँपालिका 3 का 29 वर्षीय विवेक राईलाई पक्राउ गरेको छ। उनीमाथि अनुसन्धान पनि सुरु गरिएको जनाइएको छ। गाँजा बरामद गरेको ट्रकले पुरानो विराटनगर भन्सार कार्यालय अगाडिको 2 नम्बर ढाटमा ठक्कर पनि दिएको थियो। धनकुटामा प्रहरीले लागु औषध सहित 1 जनालाई नियन्त्रणमा लिएको छ। धनकुटा नगरपालिका 7 मा डेरा गरी बस्दै आएका शहीद भूमि गाउँपालिका 5 का 28 वर्षीय राकेश राईलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका राईले दिएको बयानका आधारमा अन्जु विश्वकर्माको डेरा कोठाभित्रबाट कोरेक्स 3 बट्टा, नाइट्रोजेपाम 60 चक्की, स्पास पेन 1150 चक्की, ट्रामाडोल 1210 चक्की र गाँजा 2 केजी बरामद गरिएको धनकुटा प्रहरी प्रवक्ता DSP चिरञ्जीवी दाहालले जानकारी दिनुभयो। राहीलाई शङ्का लागि निजको कोठामा गई खान तलासी गर्दा निजको साथबाट 70,000 फेला पारेको प्रहरीले र बयानका क्रममा उक्त लागु औषध रहेको पत्ता लागेको प्रहरीले जनाएको छ। पक्राउ परेका राईलाई जिल्ला अदालत धनकुटाबाट म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। परम्परागत खेती मास्ते तेह्रथुमका ग्रामीण क्षेत्रका किसानहरू अकबरे खुर्सानी खेती रोज्न थालेका छन्। जिल्लाको छथर गाउँपालिकाका किसानहरूको मुख्य आम्दानीको स्रोत नै अकबरे खेती बनेको छ। पुर्ख्यौले खेतीले जीवन निर्वाह गर्न मुस्किल बनेपछि अकबरे खेतीलाई रोजेका हुन्। किसानहरूले 1 रोपनीदेखि 5 रोपनीको क्षेत्रफलमा खेती गर्दै आएका छन्। जिल्लाको छथर क्षेत्रका किसानहरू अकबरेबाट राम्रो आम्दानी लिन थालेसँगै यो खेतीमा हौसिएका हुन्। अन्नबाली भन्दा राम्रो आम्दानी हुने भएपछि अकबरे खुर्सानीतर्फ आकर्षित भएको पवित्रा बराइली बताउनुहुन्छ। अकबरे र मकै कोदोमा भन्दा अकबरेबाट चाहिँ फाइदा पाएँ मैले। अकबरे भनेको अब लाख रुपियाँको अन्न हुँदैन यतिमा 1 रोपनी माटामा। अकबरे भनेको अब यतिमा 1 लाख हाराहारी पुग्छ।
किसानले 1 रोपनीदेखि 3 रोपनीको क्षेत्रफलमा अकबरे खेती गर्दै आएका छन्। परम्परागत रूपमा गर्दै आएको खेतीले खान धौधौ भएका किसानहरूको जीवनस्तरमा सुधार समेत भएको छ। अन्नबाली खेती भएको क्षेत्रफलमा अन्नबालीको तुलनामा दोब्बर तेब्बर नै आम्दानी लिँदै आएको रमेश खड्काले बताउनुभयो। होइन मकै फल्यो भने लगभग यो ठाउँमा 1 कोठा मकै फल्ला हाम्रो हिसाबमा, 1 कोठा मकै फल्ला। तर यो खोर्सानीको जतिकै अथवा अगाडि खोर्सानी बेचेर चाहिँ त्यति मकै किन्दा लगभग त्यो मकैको दोब्बर तेब्बरै आउन सक्ने चाहिँ हुन्छ। वार्षिक रूपमा हामीले अब यो पोहोर साल गत साल हामीले 50,000 देखि 60,000 सम्मको आम्दानी गरेका थियौँ। यहाँ उत्पादन भएको अकबरे 200 देखि पहिलो सिजनमा 400 रुपैयाँमा बिक्री हुँदै आएको छ। व्यावसायिक रूपमा अकबरे खेती विस्तार गर्ने हो भने तेह्रथुमका ग्रामीण स्तरका किसानहरूको मुख्य आम्दानीको स्रोत हुने कुरामा दुई मत छैन। धरान जुनियर जेसिसको आयोजनामा एरिया ए मल्टी च्याप्टर तालिम सम्पन्न भएको छ। धरान 7 स्थित सिद्धिनेवा परिषदमा शनिबार जुनियर जेसिसमा आबद्ध 91 जनाको सहभागिता रहेको थियो। नेपाल जुनियर जेसिस एरिया ए कोअर्डिनेटर सुलभ भण्डारीको अध्यक्षतामा तालिम सम्पन्न भएको हो। धरान जुनियर जेसिसका अध्यक्ष आयुष्मान कार्कीको आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। नेपाल जेसिसका निरूपित कार्यकारी उपाध्यक्ष दिपेन्द्र निरौला प्रमुख अतिथि रहनु भएको थियो। तालिममा बादल दाहाल, योगेश राजवंशी, नेपाल जेसिसको पूर्व तालिम निर्देशक मोहन श्रेष्ठले सहजीकरण गर्नुभएको हो। धरान जेसिसका अध्यक्ष प्रतीक श्रेष्ठ र राष्ट्रिय जुनियर जेसिसको अर्डिनेटर विदुर खनाल, नेपाल जेसिस एरिया ए को अर्डिनेटर राजेश खत्री लगायतको सहभागिता रहेको थियो। परिवर्तनका लागि सामाजिक अभियानले हिजो धरान 6 पानबारीमा सामाजिक स्वास्थ्य क्लिनिक सम्पन्न गरेको छ। अभियानको यो 21औं संस्करण हो। अभियानका अध्यक्ष विष्णु बरालका अनुसार ग्रामीण भेगलाई लक्षित गरी पानबारीको सरस्वती स्कुलमा कार्यक्रम आयोजना गरिएको हो। उहाँका अनुसार विगत लामो समयदेखि रोगभन्दा फरक औषधि सेवन गरिरहेका बिरामीहरू पनि भेटिएका थिए। 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई लक्षित गर्दै करिब 1 वर्ष यतादेखि कार्यक्रम गर्दै आएको छ। सामाजिक स्वास्थ्य क्लिनिकका संयोजक त्रिभुवन बरालका अनुसार क्लिनिकमा आएकाहरू अधिकांश विभिन्न रोगबाट आक्रान्त रहेकाले उनीहरूका लागि फलदायी भएको छ। क्लिनिकलाई विगतदेखि नै मुटु रोग विशेषज्ञ डाक्टर प्रशान्त शाहले साथ दिइरहेका छन्। शाहसँगको सहकार्यमा यो कार्यक्रम गरिँदै आएको संयोजक बरालले जानकारी दिनुभयो। कार्यक्रममा 95 जना ज्येष्ठ नागरिकले सेवा लिएका थिए। सरस्वती स्कुलको सहकार्यमा भएको क्लिनिकमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकी स्टाफ नर्सले पनि साथ दिएकी थिइन्। विशेष गरी मुटु तथा उच्च रक्तचापका बिरामीलाई लक्षित गर्दै कार्यक्रम गरिँदै आएको छ। अभियानले स्वास्थ्य ब्याग शिक्षा पर्यटनमा पनि काम गर्दै आएको छ। अब खेल खबर। डिपो स्कुलको आयोजनामा हुन लागेको प्रदेश 1 स्तरीय मेजर श्रवण कुमार स्मृति अन्तर्विद्यालय डिपो बास्केटबल रनिङ कप आजदेखि सुरु हुँदैछ। आज बिहान 8 बजेदेखि सुरु हुने आयोजकले जनाएको छ। प्रतियोगितामा 16 टिम सहभागी छन्। उद्घाटन खेल चिल्ड्रेन एकाडेमी र हिमशिखर तरहारा बीच हुने आयोजकले जनाएको छ। प्रतियोगिता विजेताले नगद 15,000, उपविजेताले नगद 7,500 रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र पाउने जनाइएको छ। प्रतियोगिता डिपो स्कुलको बास्केटबल कोर्टमा हुँदैछ। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। सगरमाथा क्षेत्रमा एक्लै अवस्थामा पर्यटकहरूलाई हिन्डुलमा रोक। विदेशी नागरिक बेपत्ता हुने क्रम बढेपछि समूहमा मात्र हिँड्न खुला। शनिबार 438 जना कोरोना भाइरसबाट संक्रमित, 2 जना संक्रमितको ज्यान गयो। बेलबारी नगरपालिकाले मातृ शिशु कार्यक्रम सञ्चालन गर्ने कार्यविधि समेत तयारी गरी कार्यपालिका बैठकद्वारा स्वीकृत। धनकुटामा पछिल्लो समयमा माछा पालन व्यवसाय फस्टाउँदै स्थानीय तहद्वारा किसानलाई माछा पालनमा अनुदान। बन्दाकोपी बोकेर भारततिर जान लागेको ट्रकबाट प्रहरीले 156 केजी गाँजा बरामद, ट्रक चालक पक्राउ।
परिवर्तनका लागि सामाजिक अभियानद्वारा धरान 6 पानबारीमा सामाजिक स्वास्थ्य क्लिनिक सम्पन्न, 95 जनाले लिए सेवा। र आजदेखि मेजर श्रवण कुमार लिम्बू स्मृति बास्केटबल रनिङ कप सुरु हुँदै। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।